मंगलबार देशैभर थपिए 7,660 संक्रमित, 55 जनाको मृत्यु। उपत्यकामा जारी निषेधाज्ञा वैशाख 29 गतेसम्मका लागि थपियो। काठमाडौँ उपत्यकाभित्र निषेधाज्ञा थप कडा पार्न प्रशासनका 11 निर्णय। के गर्न पाइने, के गर्न नपाइने पुरा हेर्नुहोस्। अन्तर्राष्ट्रिय उडान बन्द हुने भएपछि त्रिभुवन विमानस्थलमा यात्रुको भिड। कोरोना संक्रमण बढेसँगै घट्न थाले कुखुराको मासुको मूल्य। डडेलधुरा अस्पतालमा अक्सिजन अभाव, आइसियुमा लाइन। कोइला बालेर सुत्दा भक्तपुरमा एकजनाको मृत्यु। उपत्यकामा निषेधाज्ञामा थप कडाई। बेलुकामा खाद्य पसल खोल्न नदिने निर्णय। नेपालीको जग्गा हडप्न खोज्ने भारतीय नागरिक पक्राउ। कोरोना भाइरस संक्रमणका कारण आइपिएल स्थगित। बिल गेट्सको डिभोर्स। 3 बच्चाले बिल गेट्सको कुल सम्पत्तिको 1% भन्दा पनि कम पैतृक सम्पत्ति, $10 मिलियन मात्रै पाउने। पूर्व रानी कोमल अक्षय आइसियुमा। ज्ञानेन्द्र र प्रेरणाको अवस्था सामान्य। औषधिको मूल्य बिक्रीमा अवैध काम गरे लाइसेन्स रद्दसम्म गराइने। महामारीको समयमा अत्यावश्यक सेवा लिन एम्बुलेन्सका लागि 102 र शव व्यवस्थापनका लागि 1140मा सम्पर्क गर्न सकिने। उपत्यकाको निषेधाज्ञा एक साता लम्बियो। पैदल यात्रु र साइकल समेत हिँड्न नपाउने। अक्सिजनको अभावको बीच भारतमा संक्रमितको संख्या 2 करोड नाग्यो। माओवादीले ओली सरकारलाई दिएको समर्थन फिर्ता लियो। कोभिडका कारण उत्पन्न परिस्थितिमा आम नागरिकलाई सघाउन ग्यालेक्सी एप डेस्क सञ्चालन। केएमसीमा कोभिडका बिरामी 1 दिन राखेको शुल्क नै 30,000। मंगलबार 6 अर्बको शेयर कारोबार। 9 कम्पनीका लगानीकर्ताले कमाए 10%। नयाँ दिल्लीमा 2 महिनाका लागि निशुल्क खाद्यान्न र 5,000 रुपियाँ दिने घोषणा। नमस्कार, म गङ्गा विश्वकर्मा। आज वैशाख 22 गतेका ताजा समाचार लिएर उपस्थित भइसकेको छु। यो भिडियोलाई अन्तिमसम्म हेरेर कोरोना, लकडाउन र देश विदेशको यो जटिल परिस्थितिबारे आफ्ना मनमा लागेका कुरा निर्धक्कसँग कमेन्ट बक्समा लेखेर छोड्नुहोला। अब लागौँ समाचारतर्फ। नेपालमा आज थप 7,660 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशभर पछिल्लो 24 घण्टामा गरिएको परीक्षणमा उक्त संख्यामा संक्रमित पाइएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको हो। यस्तै पछिल्लो 24 घण्टामा 55 जनाले कोरोनाको संक्रमणबाट ज्यान गुमाएका छन्। पछिल्लो 24 घण्टामा देशभर 16,702 परीक्षण मध्ये 16,131 जनाको पीसीआर र 671 जनाको एन्टिजेन परीक्षण गरिएको थियो। यस्तै मंगलबार कोरोना संक्रमणबाट मुक्त हुनेको संख्या 1,775 जना रहेको छ। यो सँगै नेपालमा संक्रमित हुनेको संख्या 3,51,005 पुगेको छ भने 2,87,790 संक्रमित निको भएका छन्। यसबाट मृत्यु हुनेको संख्या 3,417 पुगेको छ। हाल नेपालमा 59,798 सक्रिय संक्रमित रहेका छन्। काठमाडौँ उपत्यकामा वैशाख 16 गतेदेखि जारी निषेधाज्ञा 29 गतेसम्मका लागि थपिएको छ। आज उपत्यकाका 3 जिल्लाका प्रमुखहरूको बैठकले कोरोना संक्रमण झन बढ्दै गएको भन्दै निषेधाज्ञा थप गर्ने निर्णय गरेको हो। एक साता थप गरिएको काठमाडौँ उपत्यकाभित्रको निषेधाज्ञामा कडाई गर्न स्थानीय प्रशासनले 11वटा निर्णय गरेको छ। काठमाडौँ उपत्यकाभित्रका 3वटै जिल्ला प्रशासन कार्यालयहरूका प्रमुखहरूको बैठकपछि 29 गतेसम्मका लागि निषेधाज्ञा थप गर्ने भएको हो। थप गरिएको निषेधाज्ञामा पहिलेको भन्दा थप कडाई गर्ने भएको छ। यस्तै खाद्यान्न पसलहरू बिहान 7 बजेदेखि 9 बजेसम्म मात्र खोल्न पाइने भएको छ। यसअघि बिहान 10 बजेसम्म र बेलुका 5 बजेदेखि 7 बजेसम्म खोल्न दिइने भएको थियो। त्यस्तै बैंक तथा वित्तीय संस्थाहरूको हकमा केन्द्रीय कार्यालयमा 20% जनशक्ति राख्ने र काठमाडौँ उपत्यकाभित्र 20% मात्र बैंक सञ्चालन गर्न निर्देशन दिएको छ। त्यस्तै ठेलागाडा र कवाडी सङ्कलन गर्न समेत रोक लगाइएको छ। सरकारले निषेधाज्ञालाई कडा बनाउँदै अन्तर्राष्ट्रिय उडान रोक्ने भएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बाहिर जानेहरूको भिड बढेको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकले 23 गतेदेखि अन्तर्राष्ट्रिय उडानमा रोक लगाउने निर्णय गरेको हो। संक्रमणको चेन ब्रेक गर्न काठमाडौँ उपत्यकामा वैशाख 16 गतेदेखि निषेधाज्ञा गरे पनि हवाई उडान सुचारू भएको थियो। आन्तरिक तर्फको सम्पूर्ण उडान मंगलबारबाट बन्द गरिएको छ भने अन्तर्राष्ट्रिय उडान बिहीबारदेखि रोकिँदैछ। अन्तर्राष्ट्रिय उडान रोकिने भएपछि नेपाल छाडेर जानेको भिड विमानस्थलमा बढेको हो। कोरोनाको संक्रमण झन बढ्दै गएपछि सरकारले आवागमनको सम्पूर्ण गतिविधि रोक्ने तयारी गरेको छ। कोरोना संक्रमण बढेसँगै उकालो लागेको कुखुराको मासुको मूल्य फेरि घट्न थालेको छ। मासुको मूल्य उत्पादन बढेका कारण होइन, आपूर्ति सहज नभएका कारण घटेको हो। त्यस्तै कोरोना संक्रमण बढ्दै गएपछि सरकारले विभिन्न 41 जिल्लाहरूमा निषेधाज्ञा घोषणा गरेको छ, जसले गर्दा मासुको माग बढी हुने होटल तथा रेस्टुरेन्ट पूर्ण रूपमा बन्द भएका छन्। त्यसकारण मासुको माग पनि कम भएको छ। होलसेल बजारमा पनि कुखुराको मासु घटिसकेको छ। अहिले खुद्रा मूल्य नै प्रति केजी 350
रुपैयाँमा झरिसकेको छ। प्रति किलो 250 रुपैयाँमा पाउने मासुको मूल्य बढेर 450 रुपैयाँसम्म पुगेको थियो। कुखुराको पकेट क्षेत्र चितवनमा मूल्य घटेपछि काठमाडौँमा पनि बिस्तारै घट्न थालेको छ। आवतजावतमै समस्या भएका कारण मात्रै मूल्य घटेको हो, उत्पादन भने बढेको छैन। सुदूरपश्चिम प्रदेशको एकमात्र सङ्घीय सरकार मार्फतको डडेलधुरा अस्पतालमा अक्सिजनको हाहाकार भएको छ। अक्सिजन अभाव भएपछि अस्पतालले अक्सिजन सपोर्टबाट उपचार गर्नुपर्ने कोरोना संक्रमित बिरामीलाई पनि भर्ना गर्न छाडेको छ। अस्पतालमा आफ्नै अक्सिजन उत्पादन गर्ने प्लान्ट छ, त्यसको दैनिक 11 जनालाई मात्रै अक्सिजन दिन सक्ने क्षमता रहेको छ। डडेलधुरा अस्पतालको अक्सिजन प्लान्टबाट दैनिक 27 सिलिन्डर भर्ने क्षमता हो, जसले 11 जनालाई अक्सिजनमा राखेर उपचार गर्न सक्छ। तर अहिले 23 जनालाई अक्सिजन दिइरहेको अस्पताल स्रोतले बताएको छ। 5 बेडको आइसियु पनि भरिएको छ। थप 2 जना लाइनमा बसेका छन्। भक्तपुरको सूर्य विनायक नगरपालिका 10 मिलन चोकमा कोइला बालेर सुतेका आमा र 2 छोरी मध्ये 1 जनाको मृत्यु भएको छ। काभ्रेको तिमाल गाउँपालिका स्थित डडुवाल घर भएकी 22 वर्षीय सुनिता तामाङको मृत्यु भएको महानगरीय प्रहरी परिषद भक्तपुरकी एसपी तारा देवी थापाले बताउनुभयो। वैशाख 19मा राति आमा शान्तिमाया ब्लोन तामाङ र उहाँका छोरीहरू 18 वर्षीय अनिता र सुनितासँगै सुतेका थिए। काभ्रेबाट शान्तिमायाका पति सलामले बारम्बार फोन गर्दा रिसिभ नगरेपछि उहाँले चिन्जानका सोनाम तामाङलाई बुझ्न पठाउनु भएको थियो। सोनामले झ्याल बन्द गरेको अवस्थामा 3 जना अचेत रहेको खबर गरेपछि पुगेको प्रहरी टोलीले उनीहरूलाई अस्पताल लगेको थियो। अन्त तामाङले बच्चा जन्माएको हुनाले सेक्नका लागि मक्कलमा बालेको कोइला ननिभाइ सुतेको र निस्सासिएर मृत्यु भएको प्रहरीको प्रारम्भिक अनुसन्धान निष्कर्ष छ। नेपाली नागरिकको जग्गा हडपेर आफ्नो नाममा पार्ने प्रयास गरिरहेका भारतीय नागरिक विराटनगरबाट पक्राउ परेका छन्। भारतीय नागरिक हुँदाहुँदै कृत्य गरेर सुनसरीको दुहबीबाट नेपाली नागरिकताको प्रमाणपत्र लिएको पुष्टि भएपछि शर्मालाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। उजुरी परेको थाहा पाएपछि उनी 2 सातादेखि फरार रहेका थिए, तर लुकी छिपी विराटनगर आएपछि प्रहरीको फन्दामा परेका हुन्। भारतको अररिया जिल्ला स्थित नरपतगञ्जका बासिन्दा अनिरुद्ध शर्मालाई प्रहरीले सोमबार राति 10 बजेतिर विराटनगर महानगरपालिका 5 चाँदनी चोकबाट पक्राउ गरेको हो। पक्राउ परेकालाई छुटाउनका लागि कानुन व्यवसायदेखि लिएर राजनैतिक दलका नेता र समाजसेवीका नाममा समेत दबाव आउन थालेको प्रहरी स्रोतले बताएको छ। विश्व क्रिकेटमा आइपिएल सबैभन्दा धनी क्रिकेट प्रतियोगिता हो, जसमा 8 टोलीले 20 ओभरमा क्रिकेट खेल्ने गर्दछन्। क्रिकेट खेलाडीहरूमा कोभिड-19 बढेपछि भारतमा भइरहेको इन्डियन प्रिमियर लिग आइपिएल स्थगित भएको छ। मंगलबार मुम्बई इन्डियन्स विरुद्धको खेलाडी सनराइज हैदराबादका एक खेलाडीमा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। सोमबारको कोलकाता नाइट राइडर्स र रोयल च्यालेन्जर बेङ्गलोर बीचको खेल 2 खेलाडीमा संक्रमण पुष्टि भएपछि खेलाइएको थिएन। एक विज्ञप्तिमा आइपिएलले एउटा आपतकालीन बैठकमा यो वर्षको प्रतियोगितालाई स्थगित गर्ने सर्वसम्मत निर्णय भएको बताएको छ। माइक्रोसफ्टका संस्थापक बिल गेट्स र उनकी श्रीमती मिलिन्डा गेट्स अलगिँदै छन्। यी दुईले विवाहको 27 वर्षपछि सम्बन्ध विच्छेदको घोषणा गरेका हुन्। बिल गेट्स र मिलिन्डा गेट्स एक छोरा र 2 छोरीका आमा बुवा हुन्। छोराको नाम ररी र छोरीको नाम जेनिफर र फियोबी हो। बिल गेट्सको कुल सम्पत्ति यति बेला $146 बिलियन रहेको छ। बिल गेट्सले सन् 2017मा उनका प्रत्येक सन्तानलाई पैतृक सम्पत्तिको $10 मिलियन मात्र दिने बताएका थिए। अर्थात् तिनै सन्तानलाई कुल $30 मिलियन को सम्पत्ति दिनेछ। बिल र मिलिन्डाले उनीहरूको कुल सम्पत्तिको 95% हिस्सा समाजसेवाका लागि दान दिने घोषणा गरिसकेका छन्। यसका लागि यी दुईले बिल एन्ड मिलिन्डा गेट्स फाउन्डेसनको स्थापना गरिसकेका छन्। कोरोना संक्रमणपछि उपचाररत पूर्व रानी कोमल शाहको स्वास्थ्य अवस्था सुधारोन्मुख रहेको अस्पतालले बताएको छ। उनी उपचाररत नर्भिक इन्टरनेसनल हस्पिटलले मंगलबार विज्ञप्ति जारी गरी कोमल शाहको स्वास्थ्य अवस्थामा लगातार सुधार भइरहेको जनाएको हो। कोरोना संक्रमण भई 11 दिन अघि नर्भिक अस्पतालमा भर्ना भएकी शाहलाई गत बिहिबारदेखि प्लाज्मा थेरापी विधिबाट उपचार थालिएको थियो। उनलाई हाल आइसियुमै राखेर उपचार भइरहेको छ। उनको स्वास्थ्य अवस्थामा क्रमिक र दैनिक रूपमा सुधार भइरहेको छ। नर्भिक अस्पतालमै उपचाररत पूर्व राजा ज्ञानेन्द्र शाह र पूर्व अधि राजकुमारी प्रेरणा शाहको अवस्था भने सामान्य र स्थिर रहेको छ। कोभिडको बिरामीलाई आवश्यक औषधि मानिएको रेमडेसिभिरको
कोर्टेलिङ गर्ने, लुकाउने, बढी मूल्य लिनेलाई विभागले कडा कारबाही गर्ने भएको छ। कुनै विक्रेताले औषधिको मूल्य लगायतको बिक्रीमा अवैध काम गरे लाइसेन्स रद्द गर्ने सम्मको कारबाही गर्न सकिने औषधि व्यवस्था विभागका महानिर्देशक भरत भट्टराईले बताउनुभयो। कोभिड अस्पतालको मागको आधारमा आवश्यक रेमडेसिभिर र अत्यावश्यक औषधिको व्यवस्थापन गर्न विभागले सबै पक्षसँग समन्वय गरेर काम गरिरहेको महानिर्देशक भट्टराईको भनाइ छ। औषधिको अभावमा कोही बिरामी मर्नु नपरोस् भनेर काम गरिरहेको महानिर्देशक भट्टराईले बताउनुभयो। नेपाल सरकारको कोभिड-19 सङ्कट व्यवस्थापन सञ्चालन केन्द्रले महामारीका समयमा अत्यावश्यक सेवा लिन अपनाउनु पर्ने प्रक्रिया र टोल फ्री नम्बरहरूको प्रबन्ध गरेको छ। केन्द्रको टोल फ्री नम्बर 1140 रहेको छ भने एम्बुलेन्सका लागि 102, शव व्यवस्थापनका लागि 1140 र शव व्यवस्थापनका लागि खटिएको टोलीबारे जानकारी लिनका लागि 105 मा सम्पर्क गर्न सकिने जनाएको छ। शव व्यवस्थापनका लागि मृतक प्रमाणपत्र, कोभिड-19 को पोजिटिभ रिपोर्ट सहितका कागजात छाउनी स्थित केन्द्रमा इमेल गर्न सकिनेछ। अस्पतालमा मृत्यु हुनेको हकमा सम्बन्धित अस्पतालले सीसीएमसीलाई शव व्यवस्थापनका लागि अनुरोध पत्र वा होम आइसोलेसनमा मृत्यु हुनेको हकमा स्थानीय पालिकाको पत्र आवश्यक पर्ने केन्द्रले जनाएको छ। भारतमा कोभिड संक्रमण पुष्टि हुनेको संख्या 2 करोड नागेको छ, तर सरकारले संक्रमितको संख्या घटिरहेको जनाएको छ। मंगलबार थप 3,55,000 नयाँ संक्रमित थपिएका छन्, जुन अप्रिल 30 तारिखमा देखिएको 4 लाख दैनिक संख्याभन्दा कम हो। तर परीक्षण संख्या पनि घटाइएको छ र भारतमा साँच्चीकै संक्रमित हुनेको संख्या निकै नै धेरै भएको आशंका पनि गरिएको छ। यसैबीच अक्सिजन अभावको अवस्थामा सुधार हुने कुनै पनि संकेत देखिएको छैन र राजधानी दिल्ली लगायतका थुप्रै शहरहरूमा उपचारका लागि मानिस सङ्घर्ष गरिरहेका छन्। भारतमा भाइरसका कारण मृत्यु हुनेको संख्या 2,22,000 पुगेको छ, तर विज्ञहरू भने मृत्यु हुनेको संख्या निकै नै कम मात्रै गणनामा आएको बताउँछन्। आधिकारिक तथ्याङ्कहरू र मानिसहरूले शव दाह गृहमा देखेका शवको लामो लाइनबीच तालमेल नभएको उनीहरू बताउँछन्। नेकपा माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। मंगलबार पार्टी कार्यालय पेरिस टाढामा बसेको स्थायी कमिटी बैठकले सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको हो। प्रधानमन्त्री ओलीले वैशाख 27 गते संसदबाट विश्वासको मत लिने निर्णय गरेपछि माओवादीले सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको हो। माओवादी केन्द्रले समर्थन फिर्ता लिएको पत्र आज प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटालाई बुझाउनेछ। नेपाली कांग्रेसका नेता समेत रहनुभएका सुनिल शर्मा सहितका व्यवसायी सञ्चालक रहेको सिना मङ्गल स्थित काठमाडौँ मेडिकल कलेजले कोभिड-19 संक्रमितलाई उपचार गर्न सरको शुल्क तोकेको छ। कलेजले कोभिड पोजिटिभ बिरामीहरूलाई उपचारका लागि क्याबिनको व्यवस्था गरिएको भन्दै आर्थिक अवस्था कमजोर भएका सर्वसाधारणले सुन्दै तर्सिने शुल्क निर्धारण गरेको हो। कलेजका वरिष्ठ सहायक प्रेम प्रकाश थापाका अनुसार उपचारका लागि आउने कोभिड संक्रमितलाई सुविधायुक्त क्याबिन तयार गरेर शुल्क तोकिएको हो। थापाका अनुसार कोभिडका बिरामीलाई सिंगल बेड भएको क्याबिनमा राख्दा प्रतिदिन 20,000 रुपियाँ शुल्क लाग्नेछ। त्यस्तै 2वटा बेड भएको क्याबिनमा राख्दा प्रति व्यक्ति हरेक दिन 10,000 रुपियाँ शुल्क लाग्ने भएको छ। त्यसैगरी डिलक्सका रूपमा तयार पारिएको कोभिड क्याबिनमा बसेर उपचार गर्नका लागि प्रतिदिन 25,000 रुपियाँ शुल्क तोकिएको छ। थापाका अनुसार कलेजमा सुपर डिलक्स रुम पनि तयार गरिएको छ, जसको प्रतिदिन शुल्क 30,000 रुपियाँ रहेको छ। मंगलबार 6 अर्बको शेयर कारोबार भएको छ। दिनभरको उतार चढावका बावजुद बन्द हुँदा बजार जम्मा 1.9 अङ्कले मात्रै बढेको छ। सो अङ्कको वृद्धिपछि परिसूचक 2,654 अङ्कमा कायम भएको छ। बजारको पुँजीकरण 36 खर्ब 83 अर्ब पुगेको छ। यस दिन 9 कम्पनीका लगानीकर्ताले 10% मूल्य कमाएका छन्। समता लघुवित्त, महिला लघुवित्त, सपोर्ट माइक्रो फाइनान्स, राधी विद्युत, रुरु जल विद्युत, सिंगटी हाइड्रो पावर, विशाल बजार कम्पनी, युनाइटेड मोदी हाइड्रो पावर र पञ्चकन्या माई हाइड्रोको मूल्य करिब 10% बढेको हो। भारतको राजधानी नयाँ दिल्लीमा कोरोना भाइरस नियन्त्रणका लागि जारी लकडाउनको समयमा अरविन्द केजरीवाल नेतृत्वको सरकारले राहतको घोषणा गरेको छ। भारतीय सञ्चार माध्यमका अनुसार मुख्यमन्त्री केजरीवालले 2 महिनासम्म पुग्ने खाद्यान्न निशुल्क दिने र 5,000 रुपियाँ नगद दिने घोषणा गरेका छन्। लकडाउनका कारण दैनिक ज्यालादरी गरेर खाने मानिसहरूले भोकमरीको सङ्कट बेहोर्नुपर्ने अवस्था आएको छ। सोही अवस्थालाई मध्यनजर गर्दै केजरीवाल सरकारले यस्तो घोषणा गरेको हो। दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले मंगलबार पत्रकार सम्मेलन गरेर त्यहाँका अटो तथा ट्याक्सी चालकलाई 2 महिनासम्म 5,000 रुपियाँ प्रदान गर्ने बताएका छन्। साथै उनले दिल्लीका 72 लाख रासन कार्ड भएका मानिसलाई निशुल्क खाद्यान्न उपलब्ध गराउने घोषणा पनि गरेका छन्। कोरोनाबाट आफू पनि बचौं, अरूलाई पनि बचाऊ। स्वास्थ्य सुरक्षाका मापदण्ड पूर्ण रूपमा पालना गरौं। आजलाई समाचार यति नै। हाम्रो च्यानललाई हेर्दै गर्नुहोला। भोलि फेरि नयाँ अनि ताजा समाचार लिएर उपस्थित हुने नै छु। आजलाई बिदा दिनुहोस्। नमस्कार।